नमस्कार, म सेविका शर्मा तपाईँहरूलाई स्वागत गर्दछु मेरो यो नयाँ च्यानल फुड रेसिपीमा। र आज म तपाईँहरूलाई 5 मिनटमा मिठो म्याक्रोनी बनाउनु सिकाउने छु। र यो म्याक्रोनी बनाउँदा चाहिँ तपाईँहरूलाई के चाहिन्छ इन्ग्रिडियन्ट्सहरू हेर्नुहोस्। बोइल म्याक्रोनी, अनि अलिकति तेल, अनि प्याज र काटेको टमाटर, अनि क्याप्सिकम, अनि काटेको अलिकति बन्दाकोपी, गाजर, लसुन, नुन, अलिकति हल्दी, अनि रातो रङ, खोर्सानी, सोया सस। अनि यो सबै इन्ग्रिडियन्ट्सहरू रेडी भएपछि अब हामी पकाउनुको तर्फमा लागौँ। र तपाईँहरूले सबभन्दा अगाडि चाहिँ तावा बसाउनुहोस् ग्यासमा। तावा गरम भएपछि अलिकति तेल हालिदिनुहोस् र तेल हाल्नुको बादमा तपाईँहरूले तातेपछि लसुनलाई हल्का डढाउनुहोस्। त्यसको बादमा लसुन अलिक रातो रातो भएपछि त्यहाँनिर तपाईँहरूले खोर्सानी पनि हालिदिनुहोस्। खोर्सानी तपाईँलाई जति हाल्नु मनपर्छ त्यति हाल्दा हुन्छ, कति पिरो खानुहुन्छ। अनि खोर्सानी हालेर चलाएपछि एकछिन पर्खेर तपाईँहरूले त्यसमा अलिकति प्याज मिसाइदिनुहोस् र प्याजलाई हल्का गोल्डन हुन्जेल तपाईँहरूले फ्राई गर्नुहोस्। र त्यो प्याज हल्का डढ्नु लागेपछि हामीले त्यसमा टमाटर मिसाउनु पर्छ र हामी चाहिँ त्यो प्याजलाई अलिक रातो रातो हुनु दिनुपर्छ। रातो रातो भएपछि त्यसको बादमा हामी त्यसमा काटेको टमाटर मिसाइदिउँ र टमाटर मिसाएर राम्ररी त्यसलाई फेरि एकखेप चलाउँ। चलाएर त्यो प्याज र टमाटरलाई तेलमा मजाले घोल्नु दिउँ र हामीले यति गर्दा गर्दै यो प्याज र टमाटरमा अलिकति हर्दी मिसाइदिउँ। हर्दी मिसाउनेको बादमा यसलाई हामीले मजाले हर्दीसँग प्याज टमाटरलाई चलाइदिउँ र यो मजाले चल्लेपछि चाहिँ हामी यसलाई एकछिन पाक्नु दिउँ। र अब यो पाक्यो कि पाकेन भनेर हामीले यो टमाटर अलिक पाकेको टमाटर याद पाइहाल्छौँ। र टमाटर पाकेपछि हामी यसमा अब हामीले अघि काटेर राखेको अलिकति कोपी हालेर फेरि मजाले चलाइदिउँ र तपाईँहरूले यो कोपी सँगसँगै फेरि त्यही माथिबाट काटेको क्याप्सिकमलाई पनि मिसाइदिनु सक्नुहुन्छ। अनि त्यो क्याप्सिकम सँगसँगै गाजरलाई पनि मिसाएर एकैचोटि हामीले यो सबै चलाउन सक्छौँ र यसलाई फेरि मजाले त्यो अगाडिको तेल प्याज टमाटरमा चलाएर एकछिन फ्राई हुनु दिनुपर्छ। र हामी अलिकति कलर पनि लिँदैछौँ, रातो रङ जुन चाहिँ कलरको लागि, र त्यो कलर हालेर सबैमा मजाले पुगोस् भनेर घोल्नुपर्छ। र यो सब्जीलाई एकछिन चलाएपछि यसलाई पाक्नुको लागि छोडिदिनुपर्छ। 5 मिनट जति यसलाई पकाउनुपर्छ यो सब्जीलाई। अब र हेर्नुहोस्, अब हाम्रो यो सब्जी पाकिसकेको छ। तपाईँहरूलाई काँचो काँचै खानु मन पऱ्यो भने कम्ती पकाउँदा पनि हुन्छ र आफ्नै टेस्ट अनुसार पकाउँदा हुन्छ यो सब्जीलाई चाहिँ। कसैलाई कम्ती पाकेको मनपर्छ, कसैलाई बेसी, यो तपाईँहरूले जसरी खाँदा पनि एकदमै हेल्दी हुनेछ। र अब यो पाक्नेको बादमा चाहिँ हामीले यसमा थोरै म्याक्रोनी जुन चाहिँ हामीले अगाडि नै बोइल गरेर राखेको छौँ त्यसलाई मिसाउँदैछु। र यो म्याक्रोनीलाई हामीले यहाँ मिसाइसकेपछि चाहिँ यसमा अलिकति फ्लेभर र कलरको लागि म यसमा सोया सस एड गर्नु गइरहेको छु र यो कम्ती सोया सस तपाईँहरूलाई जति मनपर्छ त्यति हाल्दा हुन्छ आफ्नै अनुसारमा। र यो सोया सस हाल्नुको बादमा चाहिँ तपाईँहरूले यो म्याक्रोनीलाई कम्ती नुन आफ्नो स्वाद अनुसार हालेर चाहिँ चलाउनुहोस्। तपाईँहरू नुन कडा खानुहुन्छ भने निकै हाल्दा हुन्छ, तर कम्ती नै खाएको राम्रो हो। र यो नुन सँगसँगै तपाईँहरू यो म्याक्रोनीलाई मजाले चलाउनुहोस् जुन चाहिँ मजाले सबैतिर छुट्टोस्। अनि यसलाई मजाले चलाएपछि चाहिँ हामीले यसलाई 5-10 मिनटसम्म पाक्नुको लागि छोडिदिँदा पनि हुन्छ, किनभने यो म्याक्रोनी अगाडि पाकिसकेको छ। जस्ट यो मसला चाहिँ मजाले फिटोस् भनेर मात्रै हामीले यसलाई फेरि पकाउँदैछौँ। र यो मजाले फ्राई भएको तपाईँहरूले याद पाउनुहुन्छ र यसलाई तपाईँहरूले मजाले फ्राई भएको याद पाउनुभयो भने
मजाले सबै मसालामा भिल्यो अनि यसलाई पाक्नको लागि छोड्नुहोस् र यो 5-10 मिनटसम्म पाकिसकेको छ र तपाईँले ग्यासमा हालेर यसलाई तातो तातै सर्भ गर्न सक्नुहुनेछ जुन चाहिँ तपाईँहरूले लन्चमा अथवा बिहान ब्रेकफास्टमा पनि लिन सक्नुहुनेछ दुवैमा लिँदाखेरि यो हेल्दी छ र अब हाम्रो म्याक्रोनी रेडी भएको छ र यो रेसिपी तपाईँहरूले घरमा सजिलोसँग 5 मिनटमा बनाउन सक्नुहुन्छ तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गरेर सपोर्ट गरिदिनुहोस् अनि तपाईँहरूलाई कुनै अरू रेसिपी चाहियो भने कमेन्ट गर्न सक्नुहुनेछ शेयर अनि सब्सक्राइब गरिदिनुहोस् म आउँदो दिनहरूमा नयाँ भिडियो लिएर आउनेछु र थ्याङ्क्स फर वाचिङ